Lukman, Juli Nur Hakus, dan Pratap. Pratap, dubai Pradhan Mantri le sambodhan gare paschat chai Nepal le ke apeksha garna sakcha? बेला हामी हैदराबाद हाउसमा छौँ भर्खरै नेपाल र भारतको संयुक्त प्रेस कन्फरेन्स भएको छ र यस क्रममा चाहिँ हामीले के सम्झौता भयो के सहकार्य भयो भन्ने कुरा थाहा पायौँ पुष्पा जस्तो उहाँहरू बिच जस्तो दुई देश बिच विस्तृत रूपमा के विषयमा सहकार्य भयो के कुरा सम्झौता भयो उहाँहरूले जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधनका क्रममा राखेका कुराहरू विस्तृतमा बताइदिनुहोस् पुष्पा विशेष गरी ऊर्जा क्षेत्रमा दुई देशको कुराकानी भएको हामीले थाहा पायौँ र यो खालको कुराकानीले चाहिँ कुराकानी मात्र होइन विभिन्न सहकार्यका विशेष गरी नेपाललाई अतिरिक्त भएका ऊर्जाहरू बिक्रीमा का विषयमा दुई देशबिच सम्झौता भएको छ त्यो नेपालमा अतिरिक्त उत्पादन भएका जुन ऊर्जा छ त्यसले त्यसलाई बिक्री गरेर नेपालको समृद्धिमा प्रयोग गर्ने भन्ने खालको सम्झौता पनि भएको छ पुष्पा त्यस्तै गरी खुला सीमा जसमा आपराधिक घटनाहरू घट्न सक्ने जुन खालका जोखिमहरू छन् त्यसलाई न्यूनीकरण गर्नका लागि दुई देशले एउटा संयन्त्र बनाउने सम्झौता पनि भएको छ भने त्यस्तै गरी सडक सञ्जाल र हवाई सञ्जालमा अतिरिक्त रुटहरू खोल्ने विषयमा पनि कुराकानी भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्तो समेत दिनुभएको छ पुष्पा प्रताप यसअघि राजनैतिक रूपमा चाहिँ रहेको यो वार्तालाई राजनैतिक रूपमा एजेन्डामुखी भन्दा पनि राजनैतिक रूपमा दुई देशबिचको समझदारी सहकार्य अथवा सम्बन्ध औपचारिकता मात्र केन्द्रित हुने हो कि भन्ने आकलन गरिएको थियो यद्यपि आज भएका केही सम्झौताहरूले चाहिँ आर्थिक विकासका लागि केही सघाउ पुग्ने त्योसँगसँगै नेपालले भोगेको आर्थिक सङ्कटको अवस्था भनौँ अथवा घाटाको अवस्था यसलाई चाहिँ केही निराकरण गर्न सक्छ केही अपेक्षा गर्न सकिन्छ पुष्पा जुन खालको दुई देशबिचमा विभिन्न आर्थिक समस्याहरू भएको जुन दुई देशले एउटा संयुक्त एउटा कार्यदल बनाउने र आर्थिक समस्याका विषयमा पनि कुरा गर्ने विषयमा छलफल भएको छ र त्यसमा पनि अनौपचारिक सम्झौता भएको छ र नेपालका लागि विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको विकासमा भारतको भूमिका उच्च रहेको भन्दै प्रशंसा गर्दै र यस्ता सहयोगलाई थप निरन्तरता दिनको लागि आग्रह गर्नुभएको उहाँले बताउनुभयो र त्यस्तै गरी भूकम्पपछिको पुनर्निर्माणमा भारतको सहयोग उच्च रहेको र त्यसमा थप बढाउन आग्रह पनि गर्नुभयो भने दुई देशको व्यापार घाटा कम गर्न विषयमा पनि कुराकानी भएको भनेर उहाँले बताउनुभयो र यो संवादले यो दुई देशबिचको संवादले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने र आगामी दिनमा व्यापार व्यवसायका विषयहरू होस् या द्विपक्षीय हितका विषयमा कुराकानी थप कदमहरू चाल्नका लागि मार्ग प्रशस्त भएको छ पुष्पा नेपाल ऑयल निगम र भारतीय ऑयल निगम बिच ऑयल कर्पोरेसन बिच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको छ यो सम्झौताले नेपाललाई के फाइदा पुग्छ पुष्पा वास्तवमा नेपाल भारतको सम्बन्ध विशिष्ट छ एक सहकार आपसी सहकार्यले जुन खालको माहौल बनाउँछ त्यसले नेपालको विकासलाई सर्वाङ्गीण हितमा हुने हामीले विगतमा पनि पाएका छौँ र यो खालको सम्झौता यो खालको द्विपक्षीय संवादले सहकार्य बढाउने जुन खालको एउटा माहौल बनाएको छ त्यसले पक्कै पनि नेपालको समग्र आर्थिक क्षेत्रलाई सुधार गर्न मद्दत पुग्नेछ किनभने हाम्रो अधिकांश व्यापारको हिस्सा भारतसँगै जोडिएको र यो यसलाई प्रवर्धन गर्न द्विपक्षीय बिच राम्रो सम्बन्ध हुनुपर्नेमा यो भ्रमणले त्यसको लागि एउटा सेतुको काम गरेको छ भनेर बुझ्न सकिन्छ पुष्पा प्रताप अब देउवाको प्रधानमन्त्री शेरबहादुर देउवाका आगामी कार्यक्रमहरू के छन् बेलुका साँझसम्मका कार्यक्रमहरू भेटघाटका कार्यक्रम औपचारिक अनौपचारिक कार्यक्रमहरू के छन् हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलाल दिल्लीबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो हामी प्रधानमन्त्रीको भारत भ्रमणको विशेष प्रत्यक्ष रूपमा जोडिरहेका छौँ विशेष खबर अपडेटहरू यहाँलाई दिइरहेका छौँ केही बेर अगाडि हामीले हैदराबादमा दुई देशका प्रधानमन्त्री बिच भएको सम्झौतालाई पनि प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ त्यस्तै गरी दुई देशका बिचका
प्रधानमन्त्रीले गरेको संयुक्त पत्रकार सम्मेलन पनि यहाँलाई प्रत्यक्ष रूपमा देखायो। त्यस्तै गरी हामीले प्रत्येक पल पलको अपडेटहरू यहाँलाई दिइरहेका छौँ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। नवीनतम प्रविधि युक्त अविनाश ह्याचरी प्राणीको सौगात, गुणस्तरीय एवं स्वस्थको कुखुरा र अन्डा बजारमा 3 दशक भन्दा बढी समयको र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको सम्बोधनको केही अंश प्रस्तुत गर्दैछु।